नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सदस्यसँग छलफल गर्ने गर्छौं। आज हामीले दैलेख क्षेत्र नम्बर 1 का एमाले सांसद अमरबहादुर थापासँग छलफल गर्दैछौं। थापासँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400656 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनुहोला। हामीसँग आज दैलेखका एमाले सांसद अमरबहादुर थापा छलफलका लागि आउँदै हुनुहुन्छ। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। मान्यज्यू, हजुर, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद। अब गृह जिल्लामा हुनुहुन्छ। हजुर हजुर। संविधानको घाम कस्तो छ दैलेखमा? हजुर, संविधानको घाम कस्तो छ? संविधानको उज्यालो कस्तो छ तपाईको जिल्लामा? एकदम उज्यालै छ। जनता खुसी छन्, जने सारा जनताले संविधान आयोगमा जने सन्तोष गरेका छन्, सब खुसी छन्, उज्यालै छ। अब त्यो सन्तोष पेटभरि खाना पाएर, रोजगारी पाएर, झाडा पखाला लाग्दा उपचार गर्न पाएर हो कि त्यो सन्तोष चाहिँ बिरामी छोरालाई खाडी काम गर्न पठाउँदै गर्दा भोकमरीले पेटमा पटुकी बाँधेर सुत्नु पर्दाको खुसी होला त? मान्यज्यू, हामी अमरबहादुर थापासँग कुराकानी गरिराखेका छौँ। एमाले सांसद अमरबहादुर थापा यति बेला दैलेखमा हुनुहुन्छ। दैलेख क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित भएर व्यवस्थापिका संसदमा रहनुभएका अमरबहादुर थापासँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400656 मा फोन गर्न सक्नुहुनेछ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत बुझिने गरी एउटा मात्र प्रश्न राखिदिनुहोला। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौं। कार्यक्रम श्रोतासँग सांसद इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट प्रसारण हुने गर्छ। विशेष गरी मुलुकमा संविधान जारी भए सँगसँगै मुलुकको राजनीति झन गम्भीर बनिराखेको छ। राजनीतिक संक्रमण लम्बिदो छ। दलहरू जिम्मेवार बनिराखेका छैनन्। निकै महत्त्वपूर्ण विषयहरूमा बलजप्ती निर्णय गरिदिँदा नेपाली राजनीति झन पेचिलो बन्दै गएको र समाजमा पनि राजनीतिको संक्रमण पेचिलो बनेको राजनीतिक विश्लेषकहरू बताउँछन्। मुलुकमा 63 सालको प्रतिनिधि सभाले मुलुकलाई धर्मनिरपेक्षमा लगिसकेपछि यो विषय अझ पेचिलो बनेको छ। कतिपयले अब अत्यन्तै राम्रो भयो र गजबको निर्णय भयो भनिराखेका छन् भने कतिपयले यो निर्णय बलजप्तीको निर्णय हो, यसले दूरगामी प्रभाव र असर पार्न सक्छ भनिराखेका छन्। त्यसो त यस्ता महत्त्वपूर्ण मुद्दाहरूको छिनोफानो गर्नु पूर्व कम्तीमा विवाद नहुने गरी निर्णय गर्नुपर्ने थियो। तर दलहरू कतिपय मुद्दाहरूमा बहकिएको र कतिपय मुद्दाहरूमा कतैबाट निर्देशित भएको भन्ने पनि गरिन्छ। विश्वका 172 प्रमुख राष्ट्रहरूमध्ये 158 राष्ट्रहरूमा धर्मसापेक्ष रहेको छ र 158 धर्मसापेक्ष राष्ट्रहरू रहेका छन्। र फेरि पनि नेपालमा चाहिँ धर्मनिरपेक्षताको वकालत गरिएको छ। यो एउटा विवादित विषय देखिएको छ नेपाली राजनीतिका लागि। त्यसो त अन्य थुप्रै त्यस्ता विषयहरू छन् जुन विषयमा कसैको सनकमा निर्णय गरिदिँदा ती पेचिला पनि बनिराखेका छन्। यावत कुराहरू छन्। यी राजनीतिक र महत्त्वपूर्ण विषय भए अझ योभन्दा सरल र सामान्य विषयमा झर्ने हो भने नागरिकका दैनिकीहरू कष्टकर छन्। नागरिकले कष्टसाध्यपूर्ण जीवन बिताउन विवश छन्।
संविधान जारी भइसकेपछि केही न केही त्यसका प्रभावहरू देखिनेछन् र नागरिकको जीवन सहज हुनेछ भनिएको थियो, तर त्यसो हुन सकिराखेको छैन। मानेज्यू, हजुर अहिले सुनिएको छ? हजुर। अब तपाईँसँग म के सोध्दै थिएँ भने, हजुर, संविधान जारीपछि दैलेखका नागरिक खुसी छन् भन्नुभयो। त्यो खुसी चाहिँ तपाईँको चाहिँ भोकमरीले सताएर खुसी भएको होला कि औषधि उपचार नपाएको बिरामी छोरोलाई कमाउनका लागि खाडी पठाउँदै गर्दाको खुसी होला कि होइन पेटभरि खाँदै गरेर स्वास्थ्य उपचार पनि पाउँदै गरेर भएको खुसी? संविधान जारीपछि नयाँ खुसी थपियो भन्ने होला। यो संविधान आइसकेपछि अब हामीलाई जाने त्यो चिज प्राप्त हुन्छ भन्ने आशाको खुसी हो। भोलि जाने संविधान आउन बित्तिकै सबै कुरा हुन्छ भन्ने होइन, तर पनि संविधान आइरहँदा नेपाली जनताको अधिकार सहितको संविधान आइरहँदा अब त्यो चिज प्राप्त गर्छौँ हामी, त्यसबाट जाने प्रभावित हुँदैनौँ। अब जाने हामी जाने नेपाली जनताहरू जाने त्यो किसिमको जाने सबै कुराबाट जाने मुक्त हुनका निमित्त उन्मुख हुन्छौँ भनेर खुसी। मानिज अब एउटा विकट जिल्ला हो दैलेख, होइन? हो। तपाईँ त अब टाठो बाठो मान्छे, राजधानीमा बसेको, सिंहदरबार पनि देखेको, ठुला ठुला अस्पताल, ठुला ठुला विकासहरू पनि देख्नु भएको। अब दैलेखवासीले जुन अब राम्रो हुन्छ भनेर खुसी भएका छन् भन्दै हुनुहुन्छ नि, त्यो राम्रो कहाँनिर आयो मान्यज्यू, कहिले आउँछ हाम्रो गाउँघरमा भनेर सोध्छन् कि सोध्दैनन्? सोधिरहेछन्, आइरहेछ भन्ने खुसी भइरहेछन्। मान्य जाने गाउँ गाउँ बस्ती बस्ती आउने, म जाने अगाडि जाने आउनु भएको छ, जाने भन्नु भएको छ, गर्नु भएको छ भन्ने कुराको जाने सन्तुष्टि दैलेख अन्तको कुरा जान्दिनँ मैले। मेरो निर्वाचन क्षेत्रमा दैलेख जिल्लामा सन्तुष्टि चाहिँ छन्, भएका कामहरू पनि भएका छन्, जति गर्न सक्ने कामहरू पनि अगाडि यस्तो विकट जिल्लामा पनि गएको छ। तपाईँले जो सहरमा बस्नु भन्नुभयो, अझ म दैलेखको सदरमुकाम मात्र होइन, दैलेखको सदरमुकाम भन्दा 4 घण्टा विकट ठाउँ पगनाथमा बस्ने मान्छे हो। त्यो 4 घण्टा विकट ठाउँमा सिटामोल पाइन्छ? पाइन्छ, त्यो डाक्टर बस्छ अहिले। ओहो, गजब गराउनु भएको रहेछ। तपाईँ हृष्टपुष्ट अघाको मान्यज्यूलाई देखेर खुसी भए हुन् कि दैलेखवासीहरू? हृष्टपुष्ट त जाने तपाईँले जाने हृष्टपुष्ट हुने कुरा त त्यो स्वाभाविक पगनाफा मान्छे पनि हुन्छन्, तर पनि अब म मान्य भएको मान्छे, मान्य बनाउने हैसियत राख्ने जनताले अब त्यो लुरे भएर जाने बेलबासे जस्तै भएर लुते भएर हिँड्नु भएन नि। भएन नि। मान्यज्यू त एकदम तगडा मोटो घाटो हुनु पर्यो, होइन? सकेसम्म धेरै नागरिकले खाने चिजहरू एक्लै खानु पर्यो, राम्रो हुनु पर्यो, अरूभन्दा भिन्न हुनु पर्यो। त्यसो होइन, सबै नागरिकहरूले खाने चिज मैले मात्रै खाने होइन, सबैलाई खुवाउने कुराको चाहिँ वातावरण सृजना गर्ने मेरो काम हो। गरे पनि त्यही छु मैले। म बरु चाहिँ म भोगो बस्न सक्छु। अनि फेरि अब नागरिकले 1000 रुपियाँको नोट नदेखिराखेका बखत मान्यजीहरू 80-90 हजार एकैपटक थाप्नुहुन्छ। यस कारणले पनि भिन्न हुनु पर्यो नि। तपाईँले एउटा कुरा यो कुरा बुझिराख्नुहोस्, 80-90 हजार त तपाईँले हिसाबै गर्नु भएको रहेछ, अलिकति गणितीय हिसाबले पछाडि हुनुहुँदो रहेछ। हामीले पाउने रकम भनेको चाहिँ नि सबै कता पथा गरेर 50 पाउँछौँ जम्मा। गाह्रो भयो नि त मान्यज्यू। 50 मैले दैलेखमा महिनाको एक पटक दैलेख आउने पैसा मलाई 30,000 लाग्छ। तपाईँले जाने रुष्ट पुष्ट खाए पिएको भन्नुहुन्छ, दैलेखमा दैलेखी जनतालाई सोध्नुहोस्। मैले एक पटक मैले मेरो पारिश्रमिकलाई मैले आफ्नो उपयोगमा गर्दिनँ, दैलेख जनतालाई भेट्ने काममा उपयोग गर्छु। मान्यज्यू, अब दैलेख पुग्न काठमाडौँबाट दैलेख पुग्न 30,000 लाग्छ भन्नुभयो, होइन? आउन जान बस्न गरेर एक पटकको भ्रमणमा 30,000 खल्तीमा हालेर आउनुपर्छ। अब यहीँनिर दैलेखमा झाडा पखालाको उपचार नभएर अथवा सामान्य उपचार गर्न नसकेर एउटा दैलेखको गरिब नागरिक वीर अस्पताल आउनका लागि उसको घर खेत बेच्दा पैसा पुग्छ कि पुग्दैन होला? त्यो चाहिँ गाह्रो छ। त्यो कुरामा म तपाईँलाई सहमत गर्छु। तर वीर अस्पताल आउनै पर्दैन, उसलाई दैलेखमै उपचार भइहाल्छ नि। दैलेखमै अहिले त्यत्रो सेवा सुविधा सम्पन्न भइसक्यो।
सम्पन्न भइसक्यो होइन, त्यसो झाडा पखाला सानो प्रारम्भिक चरणका उपचारहरू दैलेखमा हुन्छन्, अब सुर्खेतमा हुन्छन्। दैलेखका तपाईँका नागरिक खाडी गएका छन् कि छैनन्? खाडी नगएका त पाल्पाबाट पनि गएकै छन्, गुल्मीबाट पनि गएकै छन्, झापाबाट पनि गएकै छन्। दैलेखमा जानु त कुरै भएन। त्यो त गर्वको कुरा भयो नि होइन? गर्वको कुरा त होइन, तर खाडी जानबाट मुक्त गराउने विधि हाम्रो चाहिँ अहिलेको यो संविधानले व्यवस्थापन गर्छ। अब राजनीतिक क्रान्ति सकियो, अब आर्थिक क्रान्तिमा लागेर त्यो खाडीबाट फर्काउने काम अब तपाईँ हामी सबै मिलेर गर्नुपर्छ। नेगेटिभ दृष्टिकोणले मात्रै पत्रकारहरूले बुझ्नु भएन, तर पोजिटिभ तरिकाले पनि जान पर्यो र मुलुकलाई के गर्नुपर्छ भन्ने कुरा कर्मीहरूको पनि महत्त्वपूर्ण ध्यान हुन्छ। अब पोजिटिभ कुरा गरौँ। दोस्रो संविधान सभामा तपाईँको निधारमा छाप लगाइदिएको एउटा युवा, तपाईँलाई विजयी बनाउनका लागि तपाईँलाई मतदान गरेको एउटा युवा राजधानी बनाएर खाडी जानु छ। उसले दैलेखमा रहेको आफ्नो घर खित, आफ्ना बा आमाका गरगहना सबै बेचेर राजधानी बनाएर खाडी जानका लागि भ्याउला कि नभ्याउला, कस्तो छ कुन्नी यसो बताइदिनुहोस् न। अब त्यो जाने खाडी जान भ्याउला कि नभ्याउला, खाडी नजाने विधिमा हामी लाग्न तयार हुन पर्छ। हामी पनि नेपाली अल्छी बन्न भएन। हामीले पनि माथि राज्यको तर्फबाट त्यो दृष्टिकोण दिने काम र राज्यले चाहिँ जनतालाई चाहिँ सुविधा दिने कुरा राज्यले पनि गर्नुपर्छ। त्यसैले मैले दैलेखका युवाहरूलाई अब कृषिमा निर्भर हुन, व्यवसाय कृषि गर्न र यो दैलेख अलैँचीको जिल्ला भनेर चाहिँ मैले घोषणा गरेको छु। अब अलैँचीको जिल्ला भनेर चाहिँ अलैँची सुरु पनि भएको छ। गत वर्षबाट फर्म सुरु गरेका छन् साथीभाइहरूले। गाउँमा जाने करिब 3-4 लाख बिरुवाहरू आइसकेका छन्। यो वर्ष व्यापक रूपले आउँछ। त्यसैले अब जाने यहाँका तन्नेरीहरूलाई व्यवसाय खेती ती गाउँमा रहेका बाँझा जग्गाहरूलाई उपयोग गर्न, ती जङ्गलहरूलाई उपयोग गर्न र ती जङ्गलहरूलाई संरक्षण गर्नका निमित्तै अगाडि बढ्ने नीति दैलेखले त्यो सुरुवात मैले गरेको छु। मान्यज्यू, त्यो अलैँची अभियानमा तपाईँका कार्यकर्ता भन्दा बाहिरका मान्छेहरू पनि पर्छन्? मेरा कार्यकर्ता मात्रै होइन, दैलेखी जिल्लाका जनता पर्छन्। ए, जिल्लावासीकै लागि हो त्यो? जिल्लावासीकै लागि हो त्यो, मेरो कार्यकर्ताको लागि, मेरो लागि हुँदैन त्यो। अनि त्यो अलैँची खेतीका लागि सरकारले तपाईँको पहलमा के गरिदिएको छ? अब सुरुवात भएको छ, त्यसलाई चाहिँ सामूहिक खेतीको प्रणालीबाट सुरुवात गरिसकेपछि राज्यले पनि केही हदसम्म सहयोग गर्ने कुराहरूमा जाने अगाडि बढ्ने मेरो पहलबाट। मानिलिनु अब यस्तो के अहिलेसम्म भएको चाहिँ के भने, जोसँग अलिकति आर्थिक सम्पन्नता छ उसका लागि अरू काम गर्न पनि सजिलो हुने भयो। जोसँग भरे भोलि के खाने भन्ने समस्या छ ऊ चाहिँ अरूको सम्पन्नता हेरेर तपाईँको भाषण सुनेर मर्ने भयो। समस्या यहाँनिर भयो। तपाईँले आफ्नो भाषण सुनेर मर्दै गरेका मान्छेलाई के गर्दै हुनुहुन्छ भनेर सोध्दैछु म। मैले मेरो भाषण गर्दा मर्ने अवस्था देखेको छैन र हाम्रा किसानहरू चाहिँ आत्मनिर्भर हुनका निमित्त गतिशील रूपले अगाडि बढ्ने प्रयत्न गरिरहेका छन्। त्यो संविधान आइसकेपछि र अब आर्थिक क्रान्तिको बाटोमा नेपाली जनता लाग्छन्। त्यसैले तपाईँले जुन नेगेटिभ रूपले मात्रै सोध्ने प्रयत्न गरिरहनु भएको छ, त्यो पोजिटिभ रूपले पनि कसो गर्न सकिएला र के गर्न सकिएला भन्ने जो प्रश्न गर्नुपर्छ र त्यो प्रश्नमा जाने जनतालाई अब तपाईँ सञ्चारकर्मी, हामी राजनीतिक कर्मी सबै लागेर अब आर्थिक क्रान्तिको बाटोलाई अगाडि बढाउनु पर्छ। यही हो मेरो मान्यता। हजुर, हामीसँग कोही श्रोता मित्र हुनुहुन्छ प्रश्नका लागि, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर। हजुर भन्नुहोस् त। विष्णु चमलागाई कुमारी गालपाड। हजुर सांसदज्यू नमस्कार। नमस्कार। यहाँको कुरो सुन्दाखेरि त मेरो पनि जन्म दैलेखमै भइदिएको भए हुन्थ्यो जस्तो लाग्यो, खुसी लाग्यो। तपाईँ कहाँ हो? म रामेछापको हुँ। ओहो, रामेछापको। तपाईँहरूको अहिले संसदमा 601 जनाको दरबन्दी छ। तपाईँलाई 30,000 रुपियाँ दैलेखबाट काठमाडौँ आउन जानको लागि लाग्दो रहेछ। यो पनि दुःखको कुरो भयो, खर्चको अभाव होला। यहाँले भन्नुभयो दैलेख चाहिँ
मैले सम्पन्न गराउँछु भनेर भन्नुभयो, त्यो तपाईँलाई एउटालाई दैलेखबाट काठमाडौँ ओहोरदोहोर गर्नलाई 30,000 रुपियाँ लाग्छ भने ती दैलेखवासीहरू काठमाडौँ बिरामी परेर काठमाडौँ आउनु पर्यो भने तिनीहरूको अभिगत के छ, के होला? अर्को हजुर जवाफ दिनु होला। हजुर, अब त्यो जो तपाईँले प्रश्न गर्नुभयो, दैलेखै आउनु पाएको भए हुन्थ्यो। दैलेख भनेको यस्तो जिल्ला हो, तपाईँले विकट जिल्ला छँदै छ, तर पनि दैलेखको वातावरण, दैलेखको जाने ऐतिहासिकता, दैलेखको संस्कृति हेर्नुभयो भने तपाईँ दैलेख आउँ जस्तो लाग्छ। त्यसैले म तपाईँलाई भने जस्तै दैलेखमा बाट जाने काठमाडौँ आउनु, दैलेखबाट काठमाडौँ आउन नपर्ने गरी अब त्यसैले सङ्घीयताको अवधारणा ल्याएर अब सबै कुराहरू यहाँका जनताले काठमाडौँ जानु पर्दैन र अब यो सङ्घीयतामै यहाँ सबै अधिकारहरू जनतालाई दिने र जनताका जाने सबै कुराहरू चाहिँ यो सङ्घीयताबाटै काठमाडौँ नजाने गरी सुर्खेतसम्म दैलेखले जान पाउने, दैलेखी जनताले सुर्खेतमै सबै सुविधा लिन पाउने, दैलेखमै सुविधा लिन पाउने त्यो वातावरण। त्यसैले यो सङ्घीयताको अवधारणा आएको, यो प्रदेशमै सबै कुरा गर्ने, जनताका सबै अधिकारहरू यो प्रदेशमै राख्ने र काठमाडौँलाई केन्द्र बनाएर अहिले हामीले जान नपर्ने, त्यसै अर्थमा यो सङ्घीयताको अवधारणा आएको। मानिज्यू, वीर अस्पताल दैलेख पुग्छ, सुर्खेत पुग्छ। यो प्रदेश भनेपछि त्यसका सुविधाहरू दिनका लागि त्यो प्रदेशको अवधारणा बनेको हो। अनि तपाईँहरूले अब त्यो के बुझ्नु भएको छ मलाई त थाहा भएन, तर अब सबै जनताले प्रदेशमै सबै कुरा अधिकार प्राप्त गरून् भनेर यो सङ्घीयताको अवधारणा आएको। मान्यज्यू, यही कुरा राजाहरूले पनि गर्दै आए। 46 पछि तपाईँहरूले गर्दै आउनुभयो। 10 वर्ष जनयुद्धमा जङ्गलमा बसेर, कहिले कता बसेर, कहिले दिल्लीतिर बसेर माओवादीले नि यही कुरा गरिरहे। अहिले मुलुकमा गणतन्त्र आएको छ, तपाईँले यही भनिरहनु भएको छ। हामी 7 दशकदेखि यही कुरा सुनिरहेछौँ। अब कति दिन सुन्नुपर्छ भनेर प्रश्न गरेको नि। तपाईँ 7 दशक होइन, दास युग, ढुङ्गे युगबाट सुन्दै गरेका छौँ हामीले। दास आयो, दास युगबाट पनि हामीले मुक्ति प्राप्त गर्यौँ, सामन्तवादी युग आयो, अब बुर्जुवा पुँजीवादी युग आएको छ। अब यो बुर्जुवा पुँजीवादी युगबाट ती कुराहरूको अवधारणा सुरु हुन्छ र अब त्यो पहिला के भएको थियो, मेरा पुर्खाले जाने हेमाट नेपालगञ्ज भारी बोकेर जान्थे, आज त्यो कल्पना गर्ने दिन होइन। आज प्रत्येकका घर घरमा गाडी जान्छ। त्यस कारणले पनि हरेक ठाउँमा जाने त्यो किसिमको वातावरण बनेको छ। तपाईँले राणाकालमा के सुन्नु भएको थियो, राजाहरूले के भनेका थिए, त्यो कुरा चाहिँ हिजो पञ्चायतले के भनेको थियो भन्ने होइन। अब लोकतान्त्रिक विधिमा आइसकेपछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसकेपछि अब त्यही कुराको दिमागमा राखेर बस्नुभयो भने फेरि पनि तपाईँहरूले त्यही प्राप्त गर्नुहुन्छ। त्यस कारणले अब लोकतान्त्रिक गणतन्त्रमा जाने तपाईँहरूले यसरी फड्को मार्न पर्यो, ती जाने राज्यले त्यो असल नीति ल्याउनु पर्यो र जनता त्यसमा संलग्न भएर जान पर्यो, तब हाम्रो मुक्ति हुन्छ। त्यसै कारणले मैले भने अब राजनीतिक लडाइँ सकियो र आर्थिक लडाइँको बिचमा अगाडि बढ्नुपर्छ। अहिले तपाईँहरूले मागे जस्तै हेलिकप्टर ट्याक्क आयो, बस्यो, उड्यो भने जस्तो हुँदैन। त्यसैले संविधान भर्खर आएको छ, यसलाई कार्यान्वयनको क्षेत्रमा जाने र त्यसपछि आर्थिक क्रान्तिको बाटोमा अगाडि बढ्ने, अनि जनताको मुक्ति हुने बाटो के हो। त्यो हिजोको अवस्था जनता र आजको अवस्थाका जनता 17औं शताब्दी र आज 21औं शताब्दीको कल्पना गर्नुभयो भने त्यो चाहिँ त्यही 17औं शताब्दीकै कल्पना गर्नुभयो भने मुलुक अगाडि बढ्न सक्दैन। त्यसैले म तपाईँको यस्तो मान्ने हुँ, जो मैले 8 दिन कति 20 दिन भारी बोकेर नेपालगञ्जको हाट गरेको मान्ने मै हुँ, तर आज मेरो घरको अगाडि गाडी गइरहेको छ। त्यसैले ती जनताले त्यहाँबाट नुन बोक्न पर्दैन, कपडा किन्न जाने लखनऊ जान पर्दैन। त्यसैले पनि अहिले केही भएको छैन र त्यो हिजो यस्तै थियो भन्थे मात्रै होइन, गरेका पनि छन् भन्ने कुरा, त्यो कुरा देख्नु पर्यो र गर्ने वातावरण हामी सबैले मिलेर गर्नुपर्छ। यही कुरा अगाडि बढाउनका निमित्त तपाईँहरूको ध्यान यतातिर जाओस् भन्ने हो मेरो। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् त। नमस्कार। भन्नुहोस्, कहाँबाट को बोल्नुभयो? म 70 सियाराम चौधरी। भन्नुहोस्। मान्यजी नमस्कार। नमस्कार। हजुर, अहिले तपाईँको यो जुन यो मछली समस्याले गर्दा अब अर्बौं घटा भयो है। अहिले अब के अरे संविधान संशोधन भएको छ, यसमा
के अरे अब मधेसीहरूको माग कति पुरा भयो, यदि पुरा भयो है र पनि आन्दोलन गर्छन्, यदि आन्दोलन गर्यो भने के सरकार के तपाईँको सरकारले यो तिनीहरूले कारबाही गर्न आँट राख्छ? हजुर जवाब दिनुहोस्। हजुर, अहिले मधेस आन्दोलनका कुरा गर्नु साथीले मैले त भन्ने गरेको छु कि अब यो संविधान मधेसी जनतालाई अधिकार छुट्टै, पहाडका जनतालाई छुट्टै, नेपाली नागरिकलाई अधिकार एउटै अधिकारले ती अधिकारबाट सम्पन्न ती गरिब किसानहरूको अधिकार, पर्याप्त मात्राको अधिकार, आवासको अधिकार, यानी खाद्य सुरक्षाको अधिकार, स्वास्थ्यको अधिकार, सुरक्षाको अधिकार, ती सबै अधिकार, पढ्न लेख्न पाउने अधिकारदेखि लिएर सबै अधिकार यो संविधानले निश्चित गरेको छ। त्यस कारणले पनि अब मधेसमा बसेर मधेसको आन्दोलनका कुरा गर्नुभएको छ, मधेसी जनताले अधिकार पाएनन् भन्ने कुरा छ। तर जुन किसिमको मधेसको आन्दोलनले अहिले पनि यो संविधान हामी मान्दैनौँ भनेका छन्। अब संविधान नमान्ने अधिकार हो, त्यसैले चाहिँ मधेसलाई स्पेसल छुट्टै, पहाडलाई छुट्टै, मधेसलाई छुट्टै संविधान दिने कुनै संसारको इतिहासमा भएन। कुनै क्षेत्रीय संविधान बन्दैन, राष्ट्रिय संविधान बन्छ। राष्ट्रभित्र बस्ने नागरिकहरूले त्यो संविधानलाई उपयोग गर्ने गर्छन्। त्यस कारणले मधेसको आन्दोलन यो आन्दोलनका नाममा आन्दोलन, केही व्यक्तिका स्वार्थका आन्दोलन र अर्को कुरा म तपाईँहरूलाई भनौँ कि जाने यो अहिले कसैको जाने दलाली गरेको आन्दोलन हो भन्ने ठान्छु मैले। कि जाने मधेसका जनतालाई अहिले पनि एउटा कुरा मलाई मधेसको सम्झना आउँछ। मधेसको सम्झना के आउँछ भन्दा हामी पहाडमा बस्ने पहाडियाहरू कमसेकम मेरो छोराले पढ्न जानु पर्दा जङ्गलको बाटो 2 घन्टा हिँडेर जानुपर्छ। तर मधेसमा जाने साइकल चढेर जाने पढ्न आउने ठाउँ छ। तर त्यहाँका जनताको जनचेतना जगाउनका निमित्त मधेसी नेताहरू लाग्नको सट्टा उल्टै अधिकारका कुरा खोज्ने, त्यहाँका मधेसी जनतालाई शोषण गर्ने, विकासका काममा आज दैलेख जिल्ला जस्तो ठाउँमा 49वटा गाविसमा गाडी पुगिसक्यो। मधेसमा गाडी गएको छैन। त्यो कुरा जनता आफैमा सचेत भएर त्यहाँ जाने जुन किसिमको भ्रष्टाचार हुने गर्छ, जुन किसिमको त्यो मधेसी जनता मधेसीलाई नै शोषण गरेको अवस्था छ। तर पनि अङ्गीकृत नागरिकता लिएका नेताहरू छन् त्यहाँ भारतबाट आयात गरिएका नेताहरू छन्। आज भारतको सपोर्ट गर्ने, भारतलाई मधेसलाई भारतमा मिलाउने किसिमको संकीर्णता सोच गरेर अगाडि बढ्छन्। तर मधेस जस्तो ठाउँ विकास गर्न सहज छ, उत्पादन गर्न सहज छ, मधेसका जनताको जीवन स्तर माथि उठाउन सहज छ। पहाड जस्तो ठाउँलाई पनि हामीले त्यो किसिमको अवधारणा सुरु गराइरहेछौँ भने मधेसमा किन हुँदैन? त्यसैले मधेसका जनतालाई मधेसीले नै ठगेको अवस्था छ। त्यहाँ गएको बजेट राम्रोसँग लाग्दैन, त्यहाँ जाने बजेटलाई जनताका पक्षमा जाँदैन, त्यहाँ केही निश्चित मान्छेहरूको पक्षमा जान्छ। ती अब मधेसी जनताले त्यो लट्ठी समातेर तिनलाई त्यो त्यतातिर लाग्न, भ्रष्टाचार मुक्त मधेस बनाउन, विकास निर्माणको मधेस बनाउनका निमित्त अब मधेसी जनताले उठ्नु जरुरी छ। संविधानले त्यो अधिकार पनि ती मधेसी जनतालाई दिएको छ। त्यस कारणले पनि तपाईँहरू ढुक्क हुनुहोस्। मधेसले जुन किसिमको वैदेशिक दलाली, भारतको धेरै दलाली गरेर अगाडि बढेर अब मुलुक बन्दैन। अर्काले जाने उपनिवेश हिजोको जस्तो हामीले स्वतन्त्र राष्ट्र त भने उपनिवेशले, आन्तरिक उपनिवेशले अहिलेसम्म सताइरहेको थियो। त्यसैले 2072 को संविधानले त्यो उपनिवेशलाई अन्त गरेको छ। यिनी कुराहरूलाई मधेसी जनताले बुझौन् र मधेसी जनता अगाडि बढौन् र त्यसैले चाहिँ मधेसको विकास हुन पहाडभन्दा धेरै सहज छ। हजुर मान्यज्यू, अब सीआरएमजीले भनेको जस्तो अब तपाईँले आफै पनि भन्नुभयो केही स्वार्थी व्यक्तिहरूका कारण र कसैको निर्देशनमा निर्देशित भएर आन्दोलन गरिएको छ भन्दै हुनुहुन्छ। मुलुकको संविधान कसैको निर्देशनमा कसैले जलाउँछ, हामी नेपालको राजनीति, मुलुकको राजनीति गर्छौँ भन्नेले जलाउँछ भने त्यस्तालाई कारवाही गर्ने हैसियत तपाईँहरूसँग छ कि छैन? सियारामजीको प्रश्न यो चाहिँ भनिदिनुहोस्। एउटा कुरा सियारामजीको प्रश्नमा मधेसी बदमासहरूलाई कारवाही गर्ने अधिकार राज्यलाई छ। तर राज्य भन्दा पनि त्यहाँको जनताको जीवन स्तरमाथि उठ्नुपर्छ भने जनताले जुन आवाज उठाउनु पर्ने हो त्यहाँका जनता पनि आवाज उठाउँदैनन्। त्यहाँका जाने हिजोको जो सामन्तवादी सोच र चिन्तनबाट ती मधेसी नेताहरूलाई दासत्व गर्छन्। तर म दैलेखमा आयो भने मान्ने जिताउनुहोस् भनेर आदेश गर्छ जनताले। तर त्यहाँ मधेसमा गयो भने, त्यो मधेसको मान्ने गयो भने मधेसका जनता खुट्टामा पड्नुपर्ने कुनै कारण छैन।
त्यसैले पनि मधेसका जनता अब यति सचेत हुनु पर्यो कि जाने नेताले बदमासी गरेको छ औँला खेडाउने वातावरण सिर्जना गर्न सक्नुपर्छ। अन्यथा त्यसरी जाने मधेसी जनतालाई सहजै रूपले आफ्नो स्वार्थमा समावेश गराउने जो प्रक्रिया प्रवृत्ति छ त्यो प्रवृत्तिलाई अन्त तब मात्र हुन्छ। अहिले पनि मैले देखिरहेको छु मधेसका जनताहरू काठमाडौँमा ती मधेसका सांसदहरूलाई देख्यो भने खुट्टा पढ्छन् ती नेताहरूलाई देखि। तर मधेसी जनता कसैका दास होइनन्, कसैका ती जे भन्छन् त्यही मधेसका जनता मालिक बन्नुपर्छ। त्यसैले पनि मैले मधेसी जनतालाई सचेत हुन सहज तरिकाले आफ्नो विकास आफैले गर्नुपर्छ भनेर मैले भन्ने गरेको छु। तर मैले गत वर्षको बजेटमा देखेँ मधेसमा बजेट प्रशस्त जान्छ, मधेसमा जाने बजेट जाने कुरामा दुरुपयोग गर्ने प्रवृत्ति छ। दुरुपयोग गर्दा राज्यको आँखा पनि त्यहाँ जानु पर्थ्यो, गएको छैन। तर पनि जनताको आँखा जानुपर्छ। जबसम्म जनता त्यहाँ उठ्दैनन् तबसम्म त्यहाँको विकास हुन गाह्रो छ। त्यसैले पनि जनता पनि सचेत हुन जरुरी छ। अर्कैले एकलौटी गरिदेला भनेर हुँदैन। कोही मुद्दा हाल्दैन, राज्यले कहाँबाट खोजी गर्छ। नागरिक मुद्दा हाल्न जानु पर्यो। त्यहाँनिर भ्रष्टाचार भयो, हिनामिना भयो, यसरी जाने काम गरिएन भनेर कमसेकम एउटा निवेदन त राज्यमा आउनु पर्यो, राज्यमा संयन्त्रमा जान परेन। नागरिकले सरकारलाई थाहा दिनु पर्यो, जानकारी दिनु पर्यो, आवाज उठाउनु पर्यो। मानिज्यू हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार अतिथिज्यू। नमस्कार। नमस्कार, म गंगा प्रसाद शर्मा नेपाली। मेरो प्रश्न अलिकति लामो छ, उत्तर छोटो छ। तपाईँको सरकार छ, संहिताहरू छ देशमा। बागलकोटमा काम गर्दा गर्दै इस्पातको कट थिचिएर वीर अस्पतालमा भर्ना भएको एकजना बिरामी गोमुतमा डुबेको अवस्थामा अस्पतालबाट प्रहरी लगाएर क्षेत्रपाटीमा फ्याँकिएको छ। त्यो हालत सबै नागरिकको होला। विभिन्न निकायमा धाउँदा पनि ती घाइतेलाई कहीँ पनि स्थान दिलाउन सकिएन। अझै म झर्दैछु, त्यो बिरामीले बाँच्न पाउने, त्यो बिरामीको बाँच्न पाउने अधिकार छ कि छैन? तपाईँको सरकार र तपाईँले के गर्नुहुन्छ? त्यहीँबाट अहिले क्षेत्रपाटीमा छ। अहिले पनि म कहीँ धाउँदैछु। म मेरो देशको एउटा सामान्य कार्यकर्ता हुँ, तपाईँ जवाफ दिनुहोस्। अब एउटा कुरा के छ भने बिरामी स्पाइनल कर्ड भाँचियो र बिरामी जाने हस्पिटलमा छ, त्यसको उपचार गराउनु राज्य र आफ्नो हाम्रो कर्तव्य हो। त्यसको उपचार गराउनु पर्छ। उपचार त्यो मान्छेलाई कसरी बचाउन सकिन्छ बचाउनु पर्छ। त्यो राज्यलाई तपाईँहरूले पनि प्रेसर गर्नुहोस्, हामीले पनि भन्न पर्ने। त्यो राज्य कहाँ छ हो भन्ने, त्यो राज्य, त्यो प्रेसर दिनुपर्ने राज्य कहाँ छ? त्यो स्वास्थ्य मन्त्रालय जानु पर्यो। स्वास्थ्य मन्त्रालयलाई उपचार गर भन्नु पर्यो। त्यहाँको डाक्टर अब एउटा कुरा, यो सबै कुरा अहिले त रेडिमेड भएर जो चाहिँ हामीले चाहेका छौँ त्यो प्राप्त गर्छौँ भन्ने कुरा होइन। तपाईँ गणतन्त्रमा हुनुहुन्छ, गणतान्त्रिक मुलुकमा हुनुहुन्छ। तपाईँको स्वास्थ्य मन्त्रालय भित्र छिर्नलाई एकजना सामान्य नागरिकलाई कति हम्मे पर्छ भन्ने कुरा पनि थाहा छ होला नि त। सजिलैसँग छिरिआएको जस्तो त भेट्छु मैले त। मैले त त्यस्तो ठुलै हम्मे परे जस्तो त मलाई लाग्दैन। तपाईँलाई नहोला, तपाईँसँग लोगो छैन त संविधान सभाको, एमालेको परिचय पत्र छ। सबै नागरिकलाई त त्यो सुविधा छैन होला। तर पनि अब सबका चाहिँ एकैचोटि जानुपर्ने होइन। तपाईँले प्रश्न बुझ्नुभयो नि। वीर अस्पतालमा उपचार गर्दै गरेको एउटा मजदुर जसको उपचारका लागि आवश्यक पर्ने पैसा भएन, अस्पतालबाट निकालियो, प्रहरीले क्षेत्रपाटीमा लगेर फ्याँकिदियो। यही हो गणतन्त्रको सौन्दर्यता। मैले अहिलेसम्म त्यस्तो कुरा त देखिनँ, सुनिनँ। तर पनि त्यस्तो त नहुनु पर्ने हो। हामी दैलेखका एमाले सांसद अमरबहादुर थापासँग छलफल गरिराखेका छौँ। तपाईँ पनि यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40066526मा फोन गर्न सक्नुहुन्छ। कार्यक्रम श्रोतासँग सांसदमा हुनुहुन्छ तपाईँ। हामीले मुलुकका सामान्यभन्दा सामान्य विषयहरू उठान गर्ने गर्छौँ। विशेष गरी नागरिकका दैनिकीसँग जोडिएका विषयहरूमा नेपाली राजनीति सचेत छैन र नेतृत्व पनि सचेत छैन। नागरिक दिन प्रतिदिन अनेकन किसिमका शास्ति बेहोर्न विवश छन्। तर सरकार र राजनीतिक दलहरू नागरिकका त्यस्ता पीडाहरू अन्त्य गर्नका लागि विशेष चनाखो हुने र सचेत हुने काम अझैसम्म गरिराखेका छैनन्। यसको अन्त्य कसरी हुन सक्छ? राजनीतिक दल नागरिक र देशप्रति कसरी सचेत हुन सक्छन्? हामी यो कार्यक्रममा व्यवस्थापिका संसदका एकजना सदस्यसँग छलफल गर्ने गर्छौँ। आज हामीले दैलेख क्षेत्र नम्बर 1बाट प्रत्यक्ष निर्वाचित भएर व्यवस्थापिका संसदमा पुग्नुभएका
एमाले सांसद अमरबहादुर थापासँग छलफल गरिराखेका छौँ। उहाँ दैलेखमै हुनुहुन्छ। उहाँको टेलिफोन सम्पर्क अहिले विच्छेद भएको छ। उहाँलाई सम्पर्कमा ल्याउने प्रयास हामीले गर्नेछौँ। 40065626मा तपाईँले फोन गरेर आफ्ना भनाइ राख्न चाहनुहुन्छ भने फोन गर्न सक्नुहुन्छ। हामी टेलिफोन सम्पर्कमा रहनुभएका श्रोता मित्रलाई लिन्छौँ। को बोल्दै हुनुहुन्छ कहाँबाट? म विश्वनाथ श्रेष्ठ सामाकुसी। अहिले मान्यज्यू हुनुहुन्न, तपाईँले आफ्ना कुरा राख्नुहुन्छ। हुन्छ, दोहोऱ्याइदिनुहोस्। आउनुभयो भने यो संविधानमा कुनै पनि नागरिकलाई देश निकाला गरिने छैन, यो संविधानमा मृत्युदण्ड कसैलाई पनि दिने छैन भनेर व्यवस्था ठोकेर लेखेको छ भने अब मानिन्ज्यूको कुरा सुन्दै जाँदाखेरि र संविधान जलाउनेहरूलाई अब तत्काल समातेर जलाइने छ भनेर 91% समर्थन गरेको संविधानमा यो संविधानको संशोधन गरेर लेख्ने व्यवस्था गरे कसो होला, सोधिदिनु होला। हजुर, विश्वनाथ श्रेष्ठ हुनुहुन्थ्यो। मान्य अमरबहादुर थापा हाम्रो टेलिफोन सम्पर्कमा आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ। मान्यज्यू, हजुर, अब दैलेखमा हुनुहुन्छ, टेलिफोन राम्रोसँग लाग्दो रहेनछ। लाग्दैन हो, यो पनि लाग्दैन, यो देशमै लाग्दैन, काठमाडौँमा लाग्दैन त कहिले काहीँ। ए, विकास राम्रो भएर होला। तपाईँले गरेको विकास के राम्रो विकासका कारण क्या? अरे आवाबाट बोल्ने नेपालीहरूलाई टेलिफोन गाउँ गाउँ बस्ती बस्तीमा गएको छ, त्यो देख्नु भएको छैन? कहिले डिस्टर्ब त हुन्छ नि, रेडियोमा पनि कहिले काहीँ तपाईँको डिस्टर्ब आउँछ नि तपाईँको कुरा गर्दा पनि। त्यही त भने अहिले हेर्नुहोस् न, जम्मा 30 मिनट पनि भएको छैन, तपाईँ 2-3 पटक हराइसक्नुभयो। यो राम्रो भएर कि यसरी बुझ्नु पर्यो। भर्खर हाम्रो एकजना श्रोता विश्वनाथ श्रेष्ठले तपाईँको संविधानमा कुनै पनि एकजना नागरिकलाई देश निकाला गर्ने पनि लेखिएको छैन, कसैलाई मृत्युदण्ड दिने पनि भनिएको छैन। संविधान जलाउँदै गरेका मान्छेहरूलाई अब के गर्नुहुन्छ? तपाईँहरूले त केही गर्न सक्ने हैसियत त छैन, कानुनले त त्यो बनाउनु भएको छैन। अब कारबाही गर्नुपर्छ, के गर्नुपर्छ त भन्नुभयो, तर गर्नुहुन्छ के भनेर प्रश्न गर्नुभएको छ। अब यो चाहिँ तपाईँले जाने अब देश निकाला नागरिकलाई गर्न हुँदैन। आफ्नो देशको नागरिकलाई देश निकाला गर्ने संविधान बनाइयो भने अब जाने कसैले आफ्ना मुडबाट पनि गरिदिन सक्छ। त्यस कारणले नागरिकलाई देश निकाला गर्न पनि हुँदैन, मृत्युदण्ड पनि दिन हुँदैन। त्यसैले मृत्युदण्ड दिने संविधान पनि नेपालले बनाएन। त्यसै कारणले त लोकतान्त्रिक गणतन्त्रको संविधान, साँच्चै सबै नेपाली जनताले अधिकार प्राप्त गरेको संविधान, 33% महिलाहरूलाई हरेक क्षेत्रमा समावेश गर्ने संविधान, दलित जनजातिहरूलाई आरक्षण दिएर अगाडि बढाउने संविधान, र यी अधिकार त साँच्चै भन्नुहुन्छ भने अमेरिकाको संविधान हेर्नुहोस्, भारतको संविधान हेर्नुहोस्, त्यो कुनै संविधानले पनि नेपाली जनता जतिको नेपालको संविधान जस्तो त अधिकार जनतालाई कसैले दिएको देखिँदैन। त्यस कारणले पनि यसलाई कार्यान्वयनको क्षेत्रमा जानका निमित्त काहीँ सानातिना मतभेद हुन सक्छन्, काहीँ त्यस्ता कुराहरू हुन सक्छन्। जनताले बुझ्यो भने, मैले अघि भने मधेसको आन्दोलनलाई मधेसकै जनताले पुगाएका छन्। मधेसकै जनता फेरि पनि गतिशील रूपले अगाडि बढ्न पर्छ। त्यसैले कसैका दलाल जनता होइनन्, मालिक हुन् जनता। त्यसैले यो संविधानले जनतालाई मालिक बनाएको छ। मान्यज्यू, अब अमेरिकाको संविधान भन्दा पनि माथि, छिमेकी मुलुक भारतको संविधान भन्दा पनि माथिको संविधान बनाउनु भएकै कारणले होला नि 6 जना उप प्रधानमन्त्री बनाउनु भएको प्रधानमन्त्रीले होइन, यो गजबको संविधान माथि टेकेर त्यस्तो काम गर्नुभयो होला। संसारमै नभएको संविधान छ नि त। अहिले तपाईँले संविधान कार्यान्वयन गर्नु भएको छैन सर। तपाईँले अब कार्यान्वयन गर्यो भने 25 भन्दा 1 जना माथि बढायो भने संविधानले त्यो अधिकार दिँदैन। त्यस कारणले अहिले त यो संविधान कार्यान्वयनका निमित्त सबै राजनीतिक दलहरूलाई शरीक गराएर अगाडि बढाउनु पर्छ भन्ने मान्यताका आधारमा अब सरकार बनाउँदा 6 जना उप प्रधानमन्त्री बनाइयो होला होइन। अब तर पनि जाने यसले नबनाउनु पर्थ्यो, हाम्रो पनि कामना हो। अब बनाउनेले बनाए, तर अब अहिले बनाउने यो संविधानले बनाउनै नमिल्ने गरेर भनेको केही छैन। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ कहाँबाट? नमस्कार ठाकुरजी, म रामगोपाल सिंह विशालनगरबाट। सभासदज्यू नमस्कार। नमस्कार, को बोल्दै भन्नुभयो? म रामगोपाल सिंह विशालनगरबाट। म के प्रश्न राख्न चाहन्छु भने, अब जस्तो मैले 500 पनि जग्गा भाडामा लिएर खेती गरेको थिएँ भने अहिले तपाईँहरूको यो बन्द हडतालले गर्दाखेरि म घाटामा डुबेँ।
अब तपाईँहरूको सरकारले हामी जस्तो खेती गर्ने मान्छेहरूलाई यसरी बन्द हडताल गर्दै डुबाउँदै गरेपछि यो हामीले डुबेको पैसा उठार्नु कि हामी फेरि विदेशी जानुपर्छ कि नेपालमै तपाईँहरूको सरकारले के गर्न सक्छ हामीलाई उत्तर दिनुहोस्। अब जब तपाईँले वास्तवमा असल किसान भाडामा आफ्नो जमिन नभए पनि भाडामा लिएर तपाईँले काम नेपालको निमित्त आफ्नो जीवनको निमित्त किसानको निमित्त तपाईँले उत्पादन सुरु गर्नु भएको रहेछ। तपाईँहरूलाई अझै प्रोत्साहित सरकारले गर्छ। अझै पनि अब कृषि नीति देख्नु भएको छ। तपाईँलाई विभिन्न त्यो सहकारिताको आधारमा अनुदान दिएको छ, हरेक कुरा गरेको छ। तर पनि त्यो मधेसवादी दलहरूको आन्दोलनले तपाईँलाई असर परेछ। तपाईँलाई मात्रै परेन, मलाई पनि पर्यो, दैलेखका जनतालाई पनि पर्यो, आम नेपालीलाई चाहिँ त्यो असर परिरहेको छ। तर त्यस्तो आन्दोलन गर्नु हुँदैन भनेर अहिले जनताहरू पनि लागिरहेका छन्। हामीले पनि साँच्चै मुलुकको निमित्त केही छुट छ भने, अझ पनि केही प्राप्त गर्न पर्छ भने यो संविधान असंशोधनीय होइन, यो संविधान संशोधनीय छ भनेर हामीले राखिरहेका छौँ। त्यसको विषयमा जाने अहिले नेपाली जनताले जो कष्ट भोगे त्यो कष्ट जाने हामीले अब सामना गर्दै हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, नासिर खान काठमाडौँबाट। हजुर भन्नुहोस् त। अघि सांसदज्यूले भन्नुभयो मृत्युदण्ड संविधानमा लेखिएको छैन, तर तपाईँहरूले देश निकाला त लेख्नु भएकै रहेछ अप्रत्यक्ष रूपमा। जुन 60 लाख युवा युवतीहरूलाई तपाईँहरू संविधान आउनु केही अगाडि र पछाडि खाडीमा पलायन गर्न बाध्य पार्नु भएकै छ। जवाफ पाउनु हजुर। भनिदिनुहोस् त के भन्नुहुन्छ मानेज्यू? त्यो तपाईँको स्वतन्त्रता अमेरिकामा बस्ने पनि छ। नेपाली जनताले अमेरिका गएर पढ्न पाउने, लेख्न पाउने अधिकार तपाईँसँग छ, पुँजी भने जान पाउने अधिकार छ। त्यसमा देश निकाला मान्न हुँदैन। कसैले रोजगारी गर्नका निमित्त गइरहेको छ, हो मुलुक गरिब छ, कमजोर छ, त्यो भएको बेला जाने मुलुकलाई अहिले त त्यही साथै रिमिटेन्सले पनि चलाएको छ। तर पनि जाने त्यहाँ गएका छन् नागरिकहरू, हामीलाई दुःख लागिरहेको छ। तर अब ती जनतालाई कसरी फर्काउने, अब त्यहाँका नेपालका युवाहरूलाई कसरी फर्काएर अगाडि बढाउने, अब नेपालको जीवन स्तर कसरी माथि उठाउने, त्यसै कारणले अहिले राज्यले राजनीतिक क्रान्ति सम्पन्न भयो र अब आर्थिक क्रान्तिको रूपमा अगाडि बढ्न पर्छ भन्ने मान्यताका साथ आम जनताहरूका निमित्त हर किसिमका प्रोग्रामहरू ल्याएर अगाडि बढ्ने अबको सरकारले यो संविधान कार्यान्वयन भएर गयो भने त्यस्ता नीति जनताप्रतिको उत्तरदायित्वको नीति र नयाँ दृष्टिकोणसहित आउनुपर्छ भन्ने हाम्रो सदनभित्र सडकमादेखि सदनसम्म हामी मान्यहरूले त्यो आवाज उठाइरहेका छौँ। अब आजै तपाईँहरूका सबै कुरा पुरा हुन्छन् भन्ने होइन, आजै ती 40 लाख युवाहरू नेपालमा फर्किन्छन् भनेर सोच गर्न हुँदैन। त्यसलाई कर्मिक रूपले अब नेपालमै त्यो किसिमको चाहिँ वातावरण सिर्जना गरेर अब विदेशका नागरिकहरूले नेपालमा रोजगारीका लागि आउने वातावरण हामी मिलेर सिर्जना गर्नुपर्छ। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, छोटो प्रश्न लिन्छौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, म भक्तपुरबाट महेन्द्र बोल्दैछु। भन्नुहोस् महेन्द्रजी। मेरो पहिला त सांसदजीलाई म बधाई दिन्छु। के को लागि भने उहाँ मधेसको बारेमा यति परिचित, यति ज्ञान राख्ने व्यक्ति हुनुहुन्छ कि 2 नम्बर प्रदेशमा विश्वविद्यालय छैन, 18 वर्षदेखि प्रयास गर्दा पनि, नत्र उहाँलाई सम्मानको लागि पिएचडी उपाधि दिए हुन्थ्यो। दोस्रो कुरो, एउटा सानो जिज्ञासा छ, हामीसँग समय अत्यन्तै छोटो छ, छिटो भनिदिनु। राख्नुहोस् ठाकुर बाबु, अस्ति मात्रै फागु पर्व भयो नेपालमा। हाम्रो सरकारले केन्द्रमा मङ्गलबार फागु बनायो, बुधबार पूर्णिमा थियो। त्यो दिन मधेसमा छुट्टी दिएर जबरजस्ती फागुन मनाउन लगायो। बिहिबार सम्पूर्ण मिथिला, सम्पूर्ण मधेस, भारत र पाकिस्तानमा यो पहिलो पटक दिएको पनि बिहिबार मनायो। यस प्रकारको एकहोरोपनाले समानताको कुरा गर्नुहुन्छ। संविधान पनि यसरी बनेको हो, जवाब दिनु। हजुर मानेज्यू, छोटोमा जवाब दिनु होला। छोटोमा मैले प्रश्नै बुझिनँ। बडो दुर्भाग्य भयो, उहाँले बडो गम्भीर कुरा राख्नु। तपाईँले मधेस अत्यन्तै बढी बुझ्नु भएको रहेछ, यसकारण अब उहाँका तर्फबाट तपाईँलाई पिएचडीको उपाधि दिनुभएको छ, विद्यावारिधीको उपाधि होइन। 2 नम्बर क्षेत्रमा विश्वविद्यालय लानको लागि कैयन प्रयत्नहरू भए, तर अहिलेसम्म सकिएको छैन। र मधेस विश्वविद्यालय मानेज्यू, यहाँले समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। काठमाडौँ आएपछि फेरि कुरा गरौँ। हाम्रो निर्धारित समय सकिएका कारण पनि हामीले मानेज्यूसँग अन्त्यमा कुराकानी गर्न सकेनौँ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर
साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि अनित साकेका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।